कस्तो भिडियोज बनाउने हो र उनले सोध्यौँ युट्युब भिडियोज मैले भनेँ हो र खोइ हेरौँ न त कस्तो रहेछ उनले प्रश्न गरिम् एडल्ट कन्टेन्ट हो नहेर मैले भनेँ त्यस्तै हेऱ्यो अनि त्यस्तै बनायो उनले मुख खुम्चाउँदै भनिन् योन भन्ने विषय खराब हो र मेरो प्रश्न खराब होइन वा त्यसमा मात्र फोकस गर्नुहुन्न उनले भनिन् कन्टेन्ट क्रिएट गर्नु त फोकस गर्नु परिहाल्छ नि खै हेरौँ न त कस्तो रहेछ उनको कौतुहल त सधैँ मैले मेरो च्यानल देखाइदिएँ कमाई राम्रो हुन्छ यसरी भिडियो बनाउँदा भनी गफ लगाइदिएँ भिडियो थोरै भएकाले खासै कमाइ त भएको थिएन कमाइ हुने भने सँगै अस्मिता नै ध्यान दिन थालिन् टिचिङ गरे जस्तो धेरै मिहिनेत गर्नु पर्दैन भिडियो बनाउन अलिकति मिहिनेत गर्दा कमाइ हुन्छ अझै केटीको के स्वरमा धेरै नै हेर्छन् मैले भने होस् नबनाउने बेइजत हुन्छ उनले इन्कारिन् तिमी म मा सबै मान्छेहरू यौन सम्पर्कबाटै जन्मेको होइन त अनि किन लजाउने नि नलजाउने भनेर त्यसको बारेमा बखान गर्नु त उनले भनिन् त्यस्तो भनेको होइन मैले बोल्न नपाउँदै उनले मेरो एउटा भिडियो प्ले गरिन् लिङ्ग भाँचिन्छ होस् गर्नुहोस् भन्नेवाला एकछिन हेरेर हाँस्दै भिडियो स्टप गरिन् यस्तै भएको हो र तिम्रो पनि उनले मतिर हेरेर जिस्काउने भावमा भनिन् आउनुहोस् कथा सुरु गरौँ फेक कुमारी तो म भर्खरै काठमाडौँमा सिफ्ट भएको थिएँ आइटी पढ्नको लागि भक्तपुरको गठ्ठा घरमा एउटा घरमा दुइटा रुम भाडामा लिएर फर्स्ट फ्लोरमा रुम थियो एउटा सानो रुम थियो त्यसलाई किचन बनाए यता स्कुटी लिएको थिएँ त्यसैमा कलेज आउजाउ गर्थेँ युट्युब फेसबुक इन्स्टामा पनि भिडियो बनाएर हाल्थेँ केही मात्रामा कमाइ हुने गरेको थियो म आफ्नो टाइममा कलेज गएर आउँथेँ प्रायः रुममै बस्थेँ रुम लिएर बसेको एक हप्ता भएको थियो मेरो रुमको छेउको अर्को रुममा घरबटीकै आमा बस्नु हुँदो रहेछ अर्को रुममा दुइटै दिदी बहिनी बस्ने जस्तै लाग्यो गेस मात्रै गरेको हो बोलचाल भएको थिएन बाहिर निस्कदा बाथरुम जाँदा कहिले दिदीलाई देख देख्थेँ कहिले बहिनीलाई चवाक्कै हेर्थेँ अनि आफ्नो सुरु गर्थे उताबाट पनि त्यस्तै हुन्थ्यो करिब एक महिना बित्यो एक दिन एक्कासी ढोकामा ज्वरो ढकढकको आवाज आयो छेउको आमाले सियोग भन्दै बोलाउनु भयो हत्ता नपत्ता ढोका खोले सानी नानी बिरामी भएछिन् नागरिक हस्पिटल पुर्याउनु पर्यो जाउ जाऊ हिँडा स्कुटीमा आमाले भन्नुभयो दिदी बहिनीको रुमभित्र गयो दिदी र मैले बहिनीलाई उठाएर तल पुर्याएँ स्कुटी स्टार्ट गरेँ दिदी चाहिँ बहिनीलाई समाएर पछाडि बस्नुभयो नागरिक हस्पिटल पुर्याइयो भित्र लगियो उपजार हुन थाल्यो दिदी चाहिँ र म बाहिर बस्यो तबलाई दुःख दिइयो माइन्ड नगर्नुहोस् है उहाँले भन्नुभयो परेको बेलामा गर्नु परिहाल्छ नि मैले हाँस्दै भन्यो केही बेर गफ गऱ्यौँ बहिनीलाई खानामा खराबी भएको रहेछ मेडिसिन दिएपछि नर्मल भइन् ट्वेन्टी फोर आवर्स हेर्नुपर्छ भन्ने डक्टरले भन्नुभयो एक घन्टा हामी रुम गयौँ दिदी चाहिँ नै बहिनीलाई खाना बनाएर आफू पनि खाएर रेडी हुनुभयो म पनि खाना खाएसँगै निस्कियौँ उहाँलाई हस्पिटलमा छोडिदिएँ म कलेज गएँ कलेज सकिएपछि गट्ठाघर आइपुगेपछि हस्पिटल छिरे बहिनी चाहिँ बेडमा सुतिरहेकी थियौँ दिदी मोबाइल चलाइरहेकी म भित्र पुगेपछि दिदी चाहिँ मलाई हेरेर हाँसिन बस्न इशारा गरी म पनि मुस्कुराउँदै बसेँ केही बेर गफ गर्यौँ दिदीको नाम अस्मिता र बहिनीको नाम रश्मिता रहेछ रश्मिताले पनि उठेर मलाई थ्याङ्कयू भनिन् मैले पनि एउटै फ्ल्याटमा बस्ने मान्छे यति त फर्ज भइहाल्छ नि भने मन्द सहित अस्मिता चाहिँ म भन्दा अनि जेठी लाग्यो रश्मिता अलिक कान्छी लागेको मात्रै हो रियल उमेर सोध्न मिलेन केटीहरूलाई गफ गर्दै गर्दा दुवै दिदी बहिनीलाई निहाल्थेँ राम्रो ड्रेसअप सेन्स थियो अस्मितालाई हेरेँ हल्का टेन्सन भरिएको अनुहार साथमा मिठो मुस्कान मिठो बोली आधा घन्टा गफ मेरो बारेमा सुनाएँ आइटी पढ्दै गरेको अस्मिताले पनि सुनाइन् आफूले जब गर्ने गरेको स्कुल टिचरको रूपमा बहिनी टुवेल्भ क्लासमा पढ्दै गरेकी रहेथ आज बहिनीलाई हस्पिटल नै राख्नुपर्ने भएको कारण अस्मिता र म रुम पुग्यौँ अस्मिताले खाना बनाइन् म पनि रुममा मोबाइल चलाएर बसेँ पहिले अस्मिताले मलाई उतै खाना बनाउँछु भनेकी थिइन् सोही कारण खाना पर्खेर बसिरहेँ खाना रेडी भएपछि बोलाइन् खाना खानु र भन्दै अप्ठ्यारो मान्दै खाना खान बसेँ मिठो तरकारी रहेछ तपाईँले बनाएको धेरै पछि मिठो खाएको भनी तारे पुगरी अस्मिताले ठिकै छ हतारमा बनाएको भन्दै मलाई खान थप्न भन्दै दिइन् दुबईले गफ गर्दै खाना, खाना खायौँ किचनको काम सकिएपछि खाना टिफिनमा राखेपछि अस्मितालाई हस्पिटलसम्म आस्मिताल पुर्याइदिएँ स्कुटीमा बस्दा पनि उनी बसेको फिल नै हुँदैन हुँदैनथ्यो पुगेपछि राति भइसक्यौँ तपाईँ जान सक्नुहुन्छ त भन्दै अस्मिता मन्द मुस्काइन् हँसाउनुहुन्छ भन्दै म रुम फर्केँ सेवा गर्न पाउँदा पनि छुट्टै आनन्द हुने रहेछ छेउको रुमको आमा आएर कस्तो छ नि रश्मितालाई भनेर सोध्नुभयो ठिकै छ आमा एक दिन चाहिँ डक्टरले हस्पिटल बस्नुपर्छ भनेको छ मैले भने बेरमा ढल्केँ अस्मिता र रश्मितालाई सम्झिएर मुस्केर आउन थाले आज बोलचाल भएको मान्छेकोमा अझै खाना खान पनि भ्याइसकेँ भोलिपल्ट अस्मिता र रश्मिता हस्पिटलबाट आए परबाट हेर्दा त्यति आए जस्तो भान हुने मलाई कल्पनाले पनि के के गराउँदो रहेछ दिनहरू बित्दै थिए राम्रो परिचय भएको कारण रश्मि र अश्मिसँग गप पनि भइरहन्थ्यो खाना नै नखाए पनि चिया र खाजा चाहिँ सेयर हुन्थ्यो कहिले म तिन प्लेट मोमो चाउमिन प्याक गरेर ल्याउँथेँ कहिले चटपटे बनाउँथेँ दिदीबहिनी मिलेर कहिले मलाई रुममै ल्याइदिन्थेँ कहिले उतै गएर खाइदिन्थेँ एक दिन साँझ आठ बजीतिर रुमको बाहिरको ढोका खोलेर हामी बसेका थियौँ अस्मिता र म गफ गर्दै थियौँ र अस्मिता इक्जाम सकिएकाले घर गएकी थिइन् म भर्खरै टुर सकेर आएको थिएँ पिक्चर क्यामेराबाट ल्यापटपमा ट्रान्सफर गर्दै थिएँ अस्मिता मेरो पिक्चर हेरिरहेकी थियौँ उनी मेरो छेउमा नै थियौँ उनले मोबाइल हेर्दै गर्दा फोन भोडिएको पिक्चर देखियो मैले पनि देखेँ उनले हत्ता नपत्ता अर्को फोटो ओपन गऱ्यौँ तिम्रो मोबाइलमा त छ्या के के रहेछ अस्मिताले भन् ओ सरी ल हिजो साथीलाई लिङ्क सेयर गर्दा क्लिक गरेको थिएँ डिलिट गर्न गर्नु छ मैले भने यस्तो कुरा पनि साथी साथीमा सेयर गर्दै हेर्ने अस्मिले प्रश्न गरिन् केटाहरूमा त प्राय कुराहरू सेयर हुन्छ नि मैले भने आश्चर्य मान्दै अस्मिले मलाई हेरिन् मैले नि एक चालक हेरेर मुस्किराइदिएँ केटीहरूमा सेयर हुँदैन र मैले उनलाई प्रश्न गरेँ कुरा सेयर त हुन्छ तर अघि जस्तो चाहिँ हुँदैन अस्मिले हाँस्दै भनिन् केटीहरू झन् एकैचोटि बाथरुम छिरेको देख्छु त मैले पनि हाँस्दै प्रसङ्ग ल्याएँ गफ गुवाएर बस्जान्ने बाथरुममा त इन्डिभिजुअली जान्ने हो केटाहरूको त सबै एकैचोटि मैले हाँस्दै भने यस्तै गफ गर्दै दस बजायौँ अस्मिसँग गफ गर्दा टाइम बितेको पनि थाहा भएन म नजानिँदो पाराले उनको शरीर निहाल्न थालेको थिएँ घरिघरि नहेरुभन्दा पनि उसको छातीतिर आँखा जान्थ्यो उस्तै पनि मैले छाती हेरेको थाहा पाउँथेन होला सायद पोजिसन चेन्ज गरेर बस्थिन् पनि आफ्नो रुममा गइन् म सुतेँ फाइदे बेलुका गफ गर्दै गर्दा राम्रो हिन्दी मुभी लागेको छ भनेर उनले सुनाइन् हेर्न जाउँ भोलि भनी अफर गरे उनले नाइ खर्च हुन्छ नजाउँ भन्दै थिइन् जाउँ नजाउँ टिकट म गर्छु पपकर्न तिमी गर्नु अनि म नाइ हामी राधै राधे क्रियाफ्याक्स पुग्यौँ टिकट लिएर मुभी हेर्न थाल्यौँ म भने उनलाई नै हेरिरहेको थिएँ इमोसनल सिन आउँदा उसको आँखामा आँसु देख्थेँ कोट्याएर जिस्काउँथे उनी आँसेर उता जाऊ भन्थिन् हामी बिस्तारै साथी जस्तै जिस्किने चल्ने भएका थियौँ मुभी सकेर रुम फर्कियौँ उनी आफ्नो रुम छिरियौँ म एकछिन मोबाइल चलाएपछि स्पटडाक सिरिज लगाएर हेर्न थालेँ करिब पन्ध्र मिनटपछि ढोका ढकढक गऱ्यो अस्मी काँक्रोको पिस दिएर आएकी रहेछन् फेरि हेर्न थालेको अघि हेरेर पुगेन भन्न थालिन् राम्रो लागेन मुभी म त सिरिज हेर्दैछु मैले भने कुन हो नि उनको प्रश्न स्पट्याक छस् मैले भने म पनि हेर्नु पऱ्यो तिम्रो मनपर्ने सिरिज कस्तो रहेछ भन्दै अस्मिता बेडमा आएर बसिन् नाइ नाइ तिमी नआएर छाडाछोडा सिन पनि आउँछ मैले हतासभामा अस्मिताको अनुहार हेर्दै भने त्यस्तो पो छ किन हेरेको त अनि उनले उल्टे प्रश्न गरिन् हल्का हुन्छ क्या बिचमा फेरि जे पाए त्यही हेराए भला भनेर नि लय बन्द गर गफ गरौँ उनले भनिन् मैले ल्यापटप डाउन गरेँ अनि सोधेँ तिमी सिरिजहरू हेर्दैनौ खासै हेरेको छैन टाइम नै हुँदैन हेर्नको लागि उनले भनिन् चियर तानेर अस्मिता बसिन् मैले बार्दैतिरको ढोका खोलेँ किसो हावा चलेको रहेछ म त खुब हेर्छु अनि भिडियोज पनि बनाउँछु मैले भनेँ कस्तो भिडियोज बनाउने हो र उनले सोध्यौँ युट्युब भिडियोज मैले भनेँ हो र खोइ हेरौँ न त कस्तो रहेछ उनले प्रश्न गरेँ एडल्ट कन्टेन्ट हो नहेर मैले भनेँ त्यस्तै हेऱ्यो अनि त्यस्तै बनायो उनी मुख खुम्चाउँदै भनिन् यौन भन्ने विषय खराब हो र मेरो प्रश्न खराब होइन वा त्यसमा मात्र फोकस गर्नुहुन्न उनले भनिन् कन्टेन्ट क्रिएट गर्नु त फोकस गर्नु परिहाल्छ नि खै हेरौँ न त कस्तो रहेछ उनको कौतु त सधैँ मैले मेरो च्यानल देखाइदिएँ दे। कमाइ राम्रो हुन्छ यसरी भिडियो बनाउँदा भनी गफ लगाइदिएँ भिडियो थोरै भएकाले खासै कमाइ त भएको थिएन कमाइ हुने भनेसँगै अस्मिता नै ध्यान दिन थालिन् टिचिङ गरे जस्तो धेरै मेहनत गर्नु पर्दैन भिडियो बनाउन अलिकति मेहनत गरेर कमाइ हुन्छ अझै केटीको स्वरमा धेरै नै हेर्छन् मैले भने होस् नबनाउने बेइज्जत हुन्छ उनले इन्कारिन् तिमी म सबै मान्छेहरू यौन सम्पर्कबाटै जन्मेको होइन त अनि किन लजाउने नि नलजाउने भनेर त्यसको बारेमा बखान गर्नु त उनले भनिन् त्यस्तो भनेको होइन मैले बोल्न नपाउँदै उनले मेरो एउटा भिडियो प्ले गरिन् लिङ्ग भाँचिन्छ होस्ट गर्नुहोस् भन्नेवाला एकछिन हेरेर हाँस्दै भिडियो स्टप गरिन् यस्तै भएको हो र तिम्रो पनि उनले मतिर हेरेर जिस्काउने भावमा भनिन् यस्तो सक्छ नि कत्तिकै यस्तो केस भइरहेको हुन्छ न्युजमा पनि आइरहेको हुन्छ जे पाए पाएतै बनाउँदो रहेछौ नपत्याउने कुरा उनले भनिन् केटा भएको भए पो थाहा पाउँथ्यौ त केटीलाई यस्तो कुरा के थाहा त मैले पनि हाँस्ती जवाफ दिएँ न्युजबाट थाहा भइहाल्छ नि अहिले जे पनि न्युजमा आउँछ मलाई त यो भिडियो बनाएपछि यस्तो कुराहरूबाट चाहिँ बस्नुपर्छ भन्ने लाग्छ जिएफ हुँदा पनि सतर्क भइन्छ होला मैले हाँस्दै भने जिएफ छैन र तिम्रो अहिले होला नि अस्मिको प्रश्न भर्खर केटिएम आएको उताको केटीहरू त अहिले कन्ट्याक्टमा नै छैनन् घरतिर हुँदा चाहिँ जिएफ कति थिएँ नि एउटी थिएँ तर टु इयर्स पनि नभई छुट्यो ऊबाटै हो मैले केटीको प्राइभेट कुराहरू थाहा पाएको नत्र त केही थाहा थिएन मैले भने के थाहा पायो र नि अस्मितालाई जिज्ञासासहित प्रश्न गरिन् केटीको मन भावना अनि प्राइभेट पार्ट्सबारे मैले भने के थाहा पायो र प्राइभेट पार्ट्सबारे कस्तो हुन्छ सेप कस्तो हुन्छ यस्तै मैले भने युज एन्ड थ्रो गरिदिएको उसलाई अनि अस्मिताले अनि खिन्न भावमा भने किन यस्तो सोच भएको होला नि केटा र केटीबिच सेक्स भयो भने केटालाई केटीलाई युज गरे गरेँ दुबईको चाहनावा हुन्छ नि सबै कुरा मैले उसको जवाफमा कटाक्ष गर्दै भनेँ इनिसिएसन तिमीले गरेको त थियो होला नि अस्मिताले फेरि प्रश्न गरेँ इनिक्सिएसन मैले नै गरेको भए पनि उसलाई चाहिएको थियो र न भयो तिम्रो पनि बिहाफ होला नि तिम्रो के भएको थियो नि मैले उल्टै प्रश्न गरेँ मेरो कुरा होइन तिम्रो कुरा भइरहेछ अस्मिताले हाँस्दै उसको कुरा भन्न खोजिनन् तिम्रो आफ्नो कुरा चाहिँ नभन्ने लुकाउने अनि मैले गरेको कुरा मात्र प्रश्न उठाउने मैले पनि उसलाई भन्नका लागि उक्साउँदै भने मेरो त केही कुरा नै छैन के भन्नु र उनले भनेन् तिम्रो अहिलेसम्म अफियर नै छैन त मेरो प्रश्न एक दुईजना फेसबुकमा बोल्छन् बट सिरियस अफियर छैन कथा कस्तो लाग्यो प्रतिक्रियाको लागि कमेन्ट गर्नु होला कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नु होला यो कथाको दोस्रो भाग लिएर छिटै आउनेछौँ प्रतीक्षा गर्नु होला हवस् त धन्यवाद कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ